मिस्टेक में चाहिँ हामीले चाहिँ खेल्नु पर्छ भन्ने एउटा टार्गेट राखेर खेल्यौ र जुन कम मिस्टेक में नहीं हामीले जित्न सफल भयो भन्नाले अब त्यसमा पनि हाम्रो मिस्टेकहरु छ जुन हामीले चाहिँ सिकाएको कुराहरुलाई अझै फलो गरेको छैनौ अझै फलो गर्न सकिराखेको छैनौ त्यसलाई चाहिँ भोलिको दिनमा चाहिँ हामीले चाहिँ फलो गर्ने छ पक्कै पनि र यसपालीको सर्दर हेर्ने हो भने बंगलादेशको जुन यंग टिम छ त्यसले गर्दाखेरि पनि 90 मिनेट उनीहरु नथाकिकन खेल्छ जस्तो अब हाम्रोमा चाहिँ आदि सबै मिक्स प्लेयरहरु छ आदि हामी चाहिँ सिनियर प्लेयर छौँ कति जुनियर प्लेयरहरू हुन्छ कति अझ हामीभन्दा सिनियर प्लेयरहरू त्यसले गर्दाखेरि हाम्रो मिक्स टिम छ उनीहरूको जुनियर टिम छ त्यसले गर्दाखेरि खेल्दाखेरि अलिकति फिजिकल वाइज उनीहरू चाहिँ अलिकति टफ देखिने पाएँ मैले फुटबलमा अब 90 मिनटमै गोल हुन्छ भन्ने चाहिँ छैन कतै पनि होइन त्यसले गर्दाखेरि हामी चाहिँ एउटा प्यासन राखेर खेल्यौँ र 90 मिनटमा हामी गोल भएन भने पेनाल्टीसम्म हामी चाहिँ जसरी हुन्छ जित्नुपर्छ भन्ने अब 90 मिनट कटिसके पछाडि पेनाल्टीमा चाहिँ एनी आउट जित्नुपर्छ हुन्छ फर्स्ट हाफमा मैले पाएको तिन चारवटा अपर्च्युनिटीहरूलाई चाहिँ मैले आफूले ग्राब गर्न सकिनँ त्यो मिस्टेकले गर्दाखेरि पनि हाम्रो टिम सेकेन्ड हाफमा अलिकति दबावमा रह्यौँ र ओभरअल जे होस् यसपालिको टुर्नामेन्टमा चाहिँ पर्फर्मेन्स जे होस् हाम्रो चाहिँ राम्रो रह्यो